जुन कारणले ओलीलाई फालियो अब नेपाली काङ्ग्रेस त्यही बाटोमा हिँड्यो भनेर नेपाली काङ्ग्रेस भित्रै मोर्चाबन्दी सुरु भएको छ। ओली पछि आएको हुनाले ओलीले कहाँ कहाँ भर्याङ लगाएको थिए, कहाँ कहाँ भर्याङ झिकेका थिए। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक धारमा रहेन अब भन्दैछन् कि मान्छे। होइन, जाँदै गरेको हो अल्मलियो चाहिँ भन्नु न। यो उमेरसँग राजनीति गर्दा नि आज जे देश जुन अवस्थामा छ नि यो अराजकता र अनैतिकताको हो, पराकाष्ठा हो जस्तो लाग्दैन हो। त्यसै कारणले त म सङ्घर्ष गरिरहेको छु। कम्युनिस्ट हुँदा पनि थुनिएँ, काङ्ग्रेस हुँदा पनि थुनिएँ, मलाई त थुनिलीसँग कुनै छैन। होइन, यतिकै छोडियो भने त्योभन्दा पनि गए गुज्रेको अवस्था होला, कोल्याप्स नै होला। अझै भ्रष्टाचारमा तपाईँको तल्लिन्छ नि त। तपाईँ जस्तो होइन, तपाईँ जस्तो युवा पत्रकार होइन, अब यता मिडियामा हुन्छ, म जस्तो चाहिँ नि साहसी चाहिँ नि मान्छे अझै जीवित छौँ। हामीले हार स्वीकार गर्नु हुँदैन। नेतालाई मञ्चमै गएर ठटाएको नबिर्सिनु भने हौ ल पुष्पकमल के अरे झलनाथ, माधव नेपाल, सुशील कोइराला जाने थिए ल तर माफ गरिदिए तिनीहरूलाई। फेरि हाम्रा नेताहरू साँच्चै हाम्रो देश र जनताप्रति जिम्मेवार छन् त भनेर चाहिँ साँच्चीकै संवेदनशील चाहिँ रहेनछन् है भन्न खोजेँ कि त्यो देखिएन, त्यो नदेखिएकै हो र सचिनुपर्छ। श्रीलङ्कामा पो समुद्र थियो र समुद्रमा गएर चाहिँ ज्यान जोगाइरहेछन् होइन। अब हाम्रो नेताहरूले कहाँ गएर ज्यान जोगाउँछन्? त्यस्तै खालको सरेन्डर गर्ने, त्यस्तै खालको सिभिल अपराइजिङ भयो नि। सरेन्डर जस्तै राष्ट्रपति भवन कब्जा भयो नि सिभिल अपराइजिङद्वारा। अब नेपालमा पनि त्यस्तै खालको सिभिल अपराइजिङ भयो भने त हाम्रो नेताहरूले कहाँ जाने? नेपाली जनता संयमित छन् र कानुनी कारबाही गर्ने हुनु छोड्छन् नि त। अब युवा आए पनि त्यही रहेछ, युवा आए पनि शालिग बनाउँछु भन्न थाल्छ, बुढा आए पनि शालिग अनावरण गर्न जान्छन् होइन। काम त के रहेछ? देख्नु भएन ऊ हाम्रो प्रकाश दालको शालिग बनाए होइन अब प्रचण्डले। होइन, बालनले पनि बनाउँछु भनेको चाहिँ युवा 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 आउँदा पनि फेरि अर्को युवाको शालिग होइन। त्यो रोग हो, त्यो के अरे वातावरण दूषित छ, म ठिक हुन्छु भनेर के भन्नु त्यसलाई कि त चक्रवर्ती नै हुनु पर्यो। नेपाली काङ्ग्रेसको बाध्यता र अवस्था बुझिदिनुहोस् न। चारवटा खुट्टा माथि एउटा फल्याक जस्तो छ, एउटा खुट्टा तान्ने बित्तिकै त्यो फल्याक त झरिहाल्छ भएको त्यो हो। म पनि सन्तुष्ट छैन, खालि मैले आफूलाई फेस सेभिङ किनभने म पनि त त्यहाँभित्र छु। पश्चिमाहरूलाई मात्रै खुसी तुलाउने धुनमा चाहिँ नेपाली काङ्ग्रेस लाग्यो भन्छन्। हामी करेक्सन हुन्छौँ नि त, किनभनेदेखि डेमोक्रेसीको ब्युटी भनेकै के हो भने खुला छलफल। अब कम्युनिस्ट मिला भनेर उनीहरूले भन्नु कुनै पाप होइन। डेमोक्रेट्सहरू हामीलाई पनि त तिमीहरू चाहिँ जुधिरहौ त भनेको छैन नि त। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा आज हामीसँग अधिवक्ता आनन्द सन्तोषी राईजी हाम्रो साथ हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ। नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्न पनि नबिर्सिनु होला। नेपाली मेरो आइडेन्टिटी नै त्यो हो। होइन फेरि अन्तर्वार्ता छोडेर भागिहाल्छन् कि भनेर ओली जुन पथमा हिँडेका थिए नेपाली काङ्ग्रेस पनि त्यही पथमा हिँड्न खोज्यो भन्दैछ नि। संवैधानिक परिषदको संरचनालाई भत्काउने प्रयासमा फेरि नेपाली काङ्ग्रेस पनि लागेको छ। जुन कारणले ओलीलाई फालियो अब नेपाली काङ्ग्रेस त्यही बाटोमा हिँड्यो भनेर नेपाली काङ्ग्रेस भित्रै मोर्चाबन्दी सुरु भएको छ। के भन्नुहुन्छ? ल यहीँबाट सुरु अब यो के हो भने यो त कन्टिन्यू हो नि त। हाम्रो के अरे कार्यपालिका अथवा हाम्रो संविधानले पनि, हाम्रो प्र्याक्टिसले पनि, हाम्रो मान्यताले पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अब यो ओली पछि आएको हुनाले ओलीले कहाँ कहाँ भर्याङ लगाएको थिए, कहाँ कहाँ भर्याङ झिकेका थिए होइन, त्यो हेर्नलाई लाग्यो होला। 1 वर्ष भर्खर भयो। तर यो सकभर तपाईँहरू के अरे म सुन्छु, मैले आशा गरेको त 1 महिनाभित्रै सबै मिलाउनुपर्छ भन्ने हो। तर अब यो त ओलीको पालामा जो साथीहरू सत्तामा हुनुहुन्थ्यो, उहाँहरू त सत्ताबाट सत्तातिर सागु तरेर आए जस्तो कि हाम्रो गाउँघरमा वल्लो घरको नरे पल्लो घरमा सुहाए। त्यो आग्लोलाई त्यसो भन्छ। दुईटा चाहिँ त्यो पिस हुन्छ दैलोको, त्यसलाई जोडेर लक गर्ने चाहिँ त्यसलाई आग्लो भन्छ। अब भइदियो। अब कसले त्यहाँनिर रमाएका थिए मान्छे त तिनै छन्। त्यस कारणले वास्तवमा
यो सिस्टमलाई हामी चाहिँ फेडरल सिस्टममा गएको र अथवा डिसेन्ट्रलाइजेसन त्यसको त नर्म्स प्राणै हो, तर भइदियो के भनेदेखि त्यहाँ रमाउनेहरूले त्यतातिर ध्यान दिन पाए हो नि त। सिस्टमलाई ब्रेक गर्नु तर संवैधानिक परिषदको संरचना सबै थोक अब त्यहाँ भत्काउन नेपाली काङ्ग्रेस उद्धित भएको देख्दा चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक धारमा रहेन अब भन्दैछन् कि मान्छे। होइन, जाँदै गरेको हो अलमलियो चाहिँ भन्नु न, यो चाहिँ सुटेबल हुन्छ। अलमली प्रजातान्त्रिक नर्म्सलाई नै मार्न खोजेपछि ओलीकै पथमा हिँडेपछि त नेपाली अब प्रतिगामी कसलाई भन्ने? ओलीलाई भन्ने? युवराजी यसो के भनेदेखि यो अहिले पनि पार्लियामेन्टको चाहिँ पोजिसन हेर्दाखेरि हामी त थर्ड हो होइन। पार्टी ब्रेक भएर पनि हामीभन्दा ठुलो पार्टी त माओवादी छ हो। यता के अरे हाम्रो प्रोफेसनेटमा अलिकति भए पनि हामी त 23 सिट हो पपुलरमा। त्यसो भएको हुँदाखेरि त्यो समय लाग्यो, यस्तै नलाए हुन्थ्यो। त्यसो भए तपाईँले यो क्वेसन राख्नै पाउनुहुन्थ्यो र जनताको स्तरमा कुरा चलिरहेछ होइन। यो चाहिँ हामीले रियलाइज गर्नै पर्छ। सत्तामा जो बसे पनि होइन, तपाईँ सत्ता बाहिर हुँदा चाहिँ नागरिकता विधेयकको विरोध उहाँहरू गर्ने, एमसिसीको विरोध उहाँहरू गर्ने होइन। सत्ता बाहिर हुँदाखेरि हुन त नेपाली काङ्ग्रेसले त सत्ता बाहिर हुँदा एमसिसीको विरोद गरेको होइन, त्यो त तर पनि विभिन्न विषयमा उहाँहरू विरोध गर्ने, सत्तामा हुँदा चाहिँ फेरि तिनै कुराहरूलाई चाहिँ अगाडि बढाउने भनेपछि चाहिँ केही तुक रहेन कि एउटा। त्यसरी हाम्रो नेपाली काङ्ग्रेसको बाध्यता र अवस्था बुझिदिनुहोस् न। 4वटा खुट्टा माथि एउटा फल्याक जस्तो छ, एउटा खुट्टा तान्ने बित्तिकै त्यो फल्याक त झरिहाल्छ भएको त्यो हो। र यदि हाम्रो एकमना सरकार थियो भने चाहिँ हामी डाङडुङ पार्थ्यौँ होला। एकमना सरकारै त होला नि। अहिले प्रचण्डको समेत नेता चाहिँ शेरबहादुर देउबा भएकै कारणले चाहिँ चिनिया तपाईँको कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सबैभन्दा पहिला शेरबहादुर देउबालाई भेट्न गए। त्यो त कार्यपालिका नेता मानेर हेर्नुहोस् त। होइन, कार्यपालिकाको प्रमुख हो, फेरि मुलुकको पार्टी त अब सदस्य सङ्ख्यै भन्ने हो पनि ठुलो पार्टी छ होइन। इत्यादि इत्यादि कारणले होला। तर पनि तपाईँ चाहिँ मान्नुहोस् माधव नेपाल, प्रचण्ड के अरे पुष्पकमल दाहाल, उपेन्द्र यादव होइन, अर्को के नाम हो बाबुराम भट्टराई हो यिनीहरू। तर हामीले चाहिँ आफ्नो ढङ्गले शेरबहादुरजी प्राइम मिनिस्टरले त्यो प्राइम मिनिस्टरप्रति नै मन्त्रीहरू उत्तरदायी हुनुपर्ने। तर अब त्यहाँ केही कठिनाइहरू छन्, यसलाई प्राविधिक कठिनाइ भन्नु। तर म पनि सन्तुष्ट छैन, खालि मैले आफूलाई के अरे फेस सेभिङ किनभने म पनि त त्यहाँभित्र छु। त्यसको मेरो मेजर कन्सर्न के हो भने नि, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जुन छन् अहिले नेपाल भ्रमणको क्रममा ओलीलाई प्रचण्डलाई मिनिस्टर लेभलको लिडर हो। उहाँको त्यो मान्यता चाहिँ मिनिस्टर लेभलकै एउटा होइन हाई क्लास भिजिट मानिरहेको छ त्यसलाई। तर सबैभन्दा पहिला चाहिँ उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नुभयो क्या। त्यसको सन्देश के जान्छ नेपाली जनतामा? होइन, राम्रै जान्छ नि। मतलब त्यो के कारण हो त्यसको? त्यसको कारण के भनेदेखि अब त्यो मेजर पोलिटिकल चाहिँ एउटा फोर्स हो हामी नेपाली काङ्ग्रेस। त्यसमा पनि इतिहास बोकेको पार्टी। त्यसो भएको हुँदाखेरि ठुलो पार्टी, धेरै कार्यकर्ताहरू भएको। अब यो भातृ संस्थाहरू समेतको हिसाब गर्ने हो भने त धेरै त्यो त हो। मैले भन्न खोजेको बिपीले जुन हिसाबको रणनीति चीनप्रति अपनाएका थिए अथवा चीनलाई जसरी साथ लिएर गएका थिए, आज शेरबहादुर देउबा नेतृत्वको काङ्ग्रेसले चाहिँ चीनलाई चिड्याउने मात्रै काम गर्यो भन्दैछ। चिडाको हो भनेर पनि नभनौँ, अलिकति शङ्काको घेरामा चाहिँ हो कि जस्तो चाहिँ हामीले पनि। त्यो कुरा त चीनले पनि शङ्का गरेछ नि त हो है। त्यही भएर होइन, त्यो रिलेसन किन चाहिँ एकदम क्लियर र प्लिज भएन भन्ने कुरामा चाहिँ उनीहरूले पनि चासो दिने हो, हामीले पनि हो। र हामीले त सबै छिमेकी राष्ट्रसँग अब समदूरीको सम्बन्ध राख्नुपर्ने, अनि टाढाकै मित्र राष्ट्र अब युरोप अमेरिकासँग पनि अब अहिले त ग्लोबलाइजेसन भइगयो सञ्चार र यातायातले होइन। त्यसो भएको हुनाले उहाँले जुन प्राथमिकतामा राख्नुभयो, आई एम भेरी प्लिज ह्याप्पी। र मेरो नेतालाई, मेरो देशको कार्यकारी प्रमुखलाई
भेटेर त हामी खुसी छौँ। तर नेपाली काङ्ग्रेसले चीनलाई नजिकको देउता अथवा नजिकको तीर्थ हेला जस्तो बिहेभ गरिरहेको छ अहिले। 7 समुद्र पारी पश्चिमाहरूलाई मात्रै खुसी तुलाउने धुनमा चाहिँ नेपाली काङ्ग्रेस लाग्यो भन्छन्। आरोप लागेको छ नि। आरोपलाई त हामी करेक्सन हुन्छौँ नि त, किनभनेदेखि डेमोक्रेसीको ब्युटी भनेकै के हो भने खुला छलफल होइन र अब खुला समाज। त्यसो भएको हुनाले त्यो हामीलाई राम्रै लागेको छ र हामीले जहाँ जहाँ छिमेकीहरूलाई एउटा के भन्छ गुड इन्फर्मेसन माने उनीहरू चाहिँ नि सशङ्कित नहुन् त्यो बनाउने हामीलाई अवसर हो। त हाम्रो नेताले त्यो मिलाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब चिनिया फ्याक्ट्रीको कारणले गर्दाखेरि सत्ता गठबन्धन टुक्रिने अवस्थामा पुग्न लागेको होइन, त्यो शङ्का हो कि उहाँहरूले त एकदम क्लियर क्रिस्टल के भनिरहेछन् है, मित्र राष्ट्रहरूको राजनीतिक मामलामा हाम्रो कुनै हस्तक्षेप हुँदैन, चासो हुँदैन। अब सामान्यतया अब चाहिँ के भनेदेखि त्यो लोगो चाइनिज कम्युनिस्ट पार्टीको लिडर आउँदाखेरि यहाँको कम्युनिस्ट सोकल कम्युनिस्ट अब उनीहरूले रिकगनाइज गरे नगरौँ होइन, धेरैले भन्छन् कहाँ छन् होइन। तपाईँले भन्नुभएको छ नि म कम्युनिस्ट, नेपालमा कम्युनिस्ट छैन, संसारमै कम्युनिस्ट छैनन् भनेर तपाईँले भन्नुभएको छ। मैले भनेको छु र चाइनिजहरूले पनि भनेका छन्। सिजी होइन, प्रेसिडेन्ट सीले, चेयरम्यान सीले दिज आर नट कम्युनिस्ट भनेका छन् त। त्यसो भएको हुनाले म कम्युनिस्ट हुँ भनेर के अरे ब्यानर मुनि बसेपछि त ए हो भने भने होला। अब कम्युनिस्ट मिला भनेर उनीहरूले भन्नु कुनै पाप होइन। डेमोक्रेट्सहरू हामीलाई पनि त तिमीहरू चाहिँ जुधिरहौ त भनेको छैन नि त। तर अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउन नसक्दाखेरि श्रीलङ्का आज जुन अवस्थामा पुग्यो नि होइन, एक किसिमको डेथ ट्र्यापमा पर्यो। कतिपयले वेस्टर्न मिडियाहरूले चाहिँ यो चाइनिज डेथ ट्र्याप भने होइन, तर वास्तविक चाइनाको भन्दा बेसी चाहिँ आइएमएफ र वर्ल्ड ब्याङ्कको चाहिँ ऋण उसले तिर्न सकेको छैन। आइएमएफले बेलआउटको घोषणा गरे पनि होइन, कति होइन त्यो एउटा सिपोर्ट चाहिँ त्यो एउटा जे होस् चीनलाई ब्लेम लगाए पनि वास्तविक होइन वेस्टर्नहरूकै चाहिँ डेथ ट्र्यापमा चाहिँ श्रीलङ्का पर्यो होइन, त्यो ऋण तिर्न सकेन। आज हाम्रो नेपालको कन्डिसन पनि त्यस्तै छ। यो अवस्थामा बजेटमा होइन खेलाची गर्नु, बजेटमा चाहिँ तपाईँको हेरफेर गर्नको लागि इन्ट्रेस्ट ग्रुपहरूलाई पक्षपोषण गराउनको लागि चाहिँ बाहिरी मान्छेहरूलाई सहभागी गराउने होइन, तपाईँको त्यो राजीनामा दिलाउनु लाएर चाहिँ सुनपानी छर्केर चोख्याउने, यस्तो किसिमले गर्दाखेरि हाम्रा नेताहरू साँच्चै हाम्रो देश र जनताप्रति जिम्मेवार छन् त भन्ने प्रश्न उठ्न थाल्यो कि सर। होइन, एउटा इमान्दारिता चाहिँ नदेखेकै हो, नदेखिएको रहेन। अब त गठन भएको छ नि त, समिति गठन भएको छ। समिति त त्यो के भन्छ फलाम तातेको बेलामा अलि हिर्कायो भने सेपमा आउँछ भनेर चिस्याउनको लागि बनाउने हो कि जे भए पनि जनआक्रोशलाई शान्त बाटो त त्यही हो नि, बाटो त्यही हो। र मुड्की बजारेर ढुङ्गा हानेर समाधान निस्किँदैन। र पार्लियामेन्ट्री चाहिँ अब त्यो बोर्ड बनाएको छ र त्यसले चाहिँ इन्भेस्टिगेसन गर्दैछ। हामी आशा गरौँ। तर यो अपराध लुकाउने अपराधै त नबनिहाल्नु होइन, दोष त्यो त अपराध हो नि त। यदि रहेछ भने प्रमाण आयो भने त अब मान्नु पर्यो। तर पनि हाम्रो जुडिसियरी विधिशास्त्रले के भने अभियोग भनेको चाहिँ अपराध पुष्टि भइ नसकेको अवस्था, अभियोग चाहिँ आयो। त्यसै कारणले अलिक राम्ररी होइन, सर्वसाधारणले चाहिँ अभियोगकै भरमा तपाईँको जेल जीवन बिताउनु पर्ने, जस्तो पल सालले हेर्नुहोस् न जेल जीवन बिताइरहनु भएको छ। अभियोग अहिलेसम्म त उहाँको पुष्टि भइसकेको छैन अभियोग होइन, त्यो त टाइम लाग्छ। अनि त्यही त। तर के भन्छ निर्दोष व्यक्ति त जेलमा छ नि त। होइन, निर्दोष अहिले हामीले निर्दोष पनि भनिहाल्ने होइन, दोषी पनि भनिहाल्ने। बलात्कृत हुने व्यक्तिले म बलात्कृत भएको छैन भनिसक्दा पनि उहाँ अझै जेलमा हुनुहुन्छ। त्यो यसो हो होइन। अब ठुला नेताहरूलाई चाहिँ फर्स्ट इन्फर्मेसन भन्छ के एफआइआर, त्यसमा चाहिँ दोषी देखाएपछि इन्भेस्टिगेसन त गर्नु पर्यो नि त। पछि गएर उनीहरूको के नेगोसिएसन भयो है त, कानुन र तपाईँको चाहिँ नि के भन्छ सिस्टमलाई त उहाँहरूले अलिक बराल दिनुभयो नि त। तिनीहरूलाई पनि पनिस्ड हुन्छ हुँदैन। किन अहिले त झुटा बलात्कारको झुटो आरोप लगाउनेलाई पनि पनिसमेन्ट नहुने विधेयक त पारित गरिसक्यो त। त्यो कहाँ त्यस्तो छ? त्यो त अलिक अहिले त संसदबाट बुझेँ। अहिले त त्यो डेडलाइनलाई चाहिँ अलि
बढाएको मात्रै एक्सटेन्ड गरेर 3 वर्षसम्म बनाउने कतिपय होइन, केसहरू मैले पनि तर फल्स इन्फर्मेसनले अथवा फल्स एक्युजेसन लगाएर चाहिँ कसैलाई थुनायो भने पनि उसलाई चाहिँ तपाईँको कारबाही नहुने भन्ने कुरा नहुने कहाँ छ अहिलेको हाम्रो प्रचलित कानुनमा छ नि। अहिले नयाँ विधेयक पारित गरेका छन्। अहिले नयाँ विधेयकले यति गरेको छ कि त्यो चाहिँ नि भिक्टिमले चाहिँ गएर सूचना दिने जाहेरी दिने जो सम्बन्धित चाहिँ नि राज्यको संयन्त्रहरूमा जाने चाहिँ 3 वर्ष होइन त्यस्तै डेडलाइन बढाएको छ र त्यस्तो अपराधमा चाहिँ मिलापत्र गर्न नपाउने भनेर त्यसले गर्दाखेरि के हुँदो रहेछ भने हाम्रो समय त खेर गयो राज्यको खर्च भयो। त्यसकारणले सुरुमै झुटा आरोप पनि लाउन नपाउने र लाइसकेपछि त्यो झुटा भयो भने त उसलाई फेरि पनिस्ड हुन्छ नि त त्यो छ नि। त्यसो हो भने त यहाँ त अराजक। तपाईँले हिजोको विधेयक पढ्नु भएन चाहिँ हिजो मात्रै कस्तो पढ म पढ्दिनँ होला त म कानुनको विधेयक भयो हिजो चाहिँ तपाईँको पार्लियामेन्टले पास गरेको विधेयक होइन त्यो हद म्यादलाई बढाएको छ र त्यसमा पनि 70 वर्ष माथि होइन अनि यो अन्डर एजको 18 वर्ष मुनिकोहरूलाई दिएको छ त्यति हो। ओके अब यो विषयमा अलिकति धेरै नलम्ब्याउँ यो कुरा त्यो डाउनलोडै गरेर चाहिँ हामी छलफल गरौँला। मैले त्यो ठ्याक्कै हिजो डाउनलोड त्यो जरुरी छैन अहिले बरु चाहिँ के भन्ने त्यसले के छ भनेदेखि समाजलाई ल एन्ड अर्डरमा चाहिँ राख्नु पर्यो जथाभावी गर्नु भएन भन्ने कुरा चाहिँ हो। अनि तर सुन्नु न अब देशमा विदेशी मुद्रा सञ्चित घटिरहेको अवस्थामा गभर्नर चाहिँ अब हामी श्रीलङ्का बन्छौँ भन्दैछन् होइन नेताहरू नारायण काजी श्रेष्ठहरू छ अब हामी श्रीलङ्का हुँदैछौँ भनिरहेको अवस्थामा यही बेलामा चाहिँ विदेशी मुद्रा खर्च गरेर त्यो कति 1 अर्ब चान्सनको त्यो पुलिसलाई चाहिने चाहिँ हतियारको कुरा पनि आउटडेटेड हतियार किन किन्नु पर्यो होइन यिनीहरूलाई आउटडेटेड त त्यो त मेकानिकल चेक हुन्छ होइन त्यो बदमासी भयो भने सबै मिलेर बदमासी गरे भने अब कसको के लाग्छ तर सबै बदमास हुँदैनन् भन्ने चाहिँ हामीले आशा गरौँ न। लागत मूल्य नै झन् 4 गुणा बढी छ भन्ने कुरा आइरहेको छ होइन छ भने त्यो इन्भेस्टिगेसन हुन्छ। अब पहिला भ्रष्टाचार गर्ने अनि संसदीय समिति बनाउने इन्भेस्टिगेसन गर्ने त्यसलाई थम्थम्याउने त्यो प्रतिवेदन आउनको लागि 6 महिना लाग्छ प्रतिवेदन आउन्जेलसँग त्यसको पद खुसिसकेको हुन्छ होइन यो चाहिँ अलिक होइन यो चेन्ज भनेको कुरा अब रेडिकल चेन्ज भ्रष्टाचारमा चाहिँ तपाईँको अभियोग लागेपछि चाहिँ फेरि समातेर कारबाही किन्छ त्यो पनिसमेन्ट नपाउनु पर्ने कि त्यो होइन भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दायर भएपछि त निलम्बित हुन्छ नि त सांसदहरू मन्त्रीहरू पदमा बसेका काम गर्ने जुनसुकै श्रेणीको चाहिँ कर्मचारी भ्रष्टाचारको मुद्दा लाग्यो त अब वाइट बडीमा भ्रष्टाचार भएको हो भनेर त संसदीय समितिले ठहर गरेको छ त्यसको मुद्दा इन्भेस्टिगेसन गर्दै होला नि त गरिसक्यो तपाईँले अब हेर्नु न हौ संसदीय समितिले कति अर्ब भ्रष्टाचार भएको भनेर अब तर विशेष अदालतमा त्यसको मुद्दा कति साथीहरू त दिवंगत भइसके नेपाली कांग्रेसकै नाम चलेका लिडरहरू बेला चाहिँ केजिबी के भन्थे के तिनीहरूको पनि त देख्नुभयो नि त हो त्यस कारण इट्स टेस्ट टाइम के तर छिटो होस् म यसको मतलब ढिलो होस् भने त्यो त भारतलाई सहयोग नगरेको केजिबीले सहयोग गरे भएर चाहिँ सिधैया हो होइन केजिबी भने के को एउटै अर्कै नाम छ जी को अर्को नाम छ मैले त्यो अलिक चाहिँ नि किन अहिले अब त्यो मरिसकेको लासलाई चाहिँ नि गोद्नु भनेको तर होइन मैले भन्न खोजेको यो हिसाबले नि अहिले हामी जुन सङ्कटको अवस्थामा छौँ हाम्रो अर्थतन्त्र जुन सङ्कटमा छ हाम्रो नेताहरू चाहिँ साँच्चीकै संवेदनशील चाहिँ रहेनछन् है भन्न खोजेँ कि त्यो देखिएन त्यो नदेखिएकै हो र सचिनुपर्छ। श्रीलङ्कामा पो समुद्र थियो र समुद्रमा गएर चाहिँ ज्यान जोगाइरहेछन् होइन अब हाम्रो नेताहरूले कहाँ गएर ज्यान जोगाउँछन् त्यस्तै खालको सरेन्डर गर्ने त्यस्तै खालको सिभिल अपराइजिङ भयो नि सरेन्डर जस्तै राष्ट्रपति भवन कब्जा भयो नि सिभिल अपराइजिङ गरेर अब नेपालमा पनि त्यस्तै खालको सिभिल अपराइजिङ भयो भने त हाम्रो नेताहरू चाहिँ कहाँ जाने नेपाली जनता संयमित छन् र कानुनी कारबाही गर्ने हुने छोड्छन् नि त अब पदमै टाँसिरहँदैनन् त्यो भयो भने त कुनै उपचार छैन तर पनि लिगल प्रोसिड्युरमा जाँदाखेरि चाहिँ प्रश्न उठ्ने बित्तिकै त रिजाइनेसनको कुरा त तपाईँको यो सबैलाई बचाउने सहारा मात्रै भयो कि होइन अब के भन्छ बालुवाटारको जग्गा सरकारी जग्गै प्लटिङ गरेर बेच्दा पनि कानुनले कसैलाई कारबाही चलिरहेछ त बाबा धेरै मान्छेकै छोराले चाहिँ जग्गा मान्छेको चाहिँ अब होइन जो जिम्मेवार छन् जुन जिम्मेवारी ठाउँमा थिए उनीहरू निलम्बित भएका छन्
कहाँ निलम्बित हुनु छैन। न्यायाधीशको छोराले किनेको अब कहाँ न्यायाधीशले किने हो र भन्नेमा पुगिसके होइन। अब अर्थमन्त्री त्यति बेलाका विष्णु पौडेलको छोराले किनेको होइन, कहाँ विष्णु पौडेलले किनेको हो त भन्नेमा पुगिसक्यो। त्यो त आफ्नो समय त्यो के भन्छ पाप लुकाउने चाहिँ त्यो लुकाउने ठाउँ नभएपछि त भइहाल्छ नि। अराजकता भएन भने सब देश तपाईँलाई सुन्नु न, तपाईँ राजनीति गरिसक्नु भयो, अनैतिकता यो उमेरसँग राजनीति गर्दा नि आज जे देश जुन अवस्थामा छ नि यो अराजकता र अनैतिकताको हो, पराकाष्ठा हो जस्तो लाग्दैन हो। त्यसै कारणले त म सङ्घर्ष गरिरहेको छु। मलाई म मिनिस्टर हुने सांसद हुने यो अझै पनि मेरो लागि त्यो ठाउँ उपयुक्त बनिसकेको छैन। अब हाल चाहिँ नि फोहोर छ, त्यो मिनिस्टर त्यो फोहोर काम रहन्छ कि त्यो खालि अब रानी पोखरीको पानी त्यो पोखरी सफा छ कि फोहोर छ भन्ने कुरा त पानी हेरेर वरिपरिको वातावरण हेरेर त्यो सफा गरेर अनि पो त्यहाँ नुहाउने हो त। त्यस मैले भन्न खोजेको नि अब मिनिस्टर बनाइदिए पछाडि जसलाई बनाइदिए पनि भ्रष्टाचारी हुँदो रहेछ। जसलाई चाहिँ नभन्नु न, कोही कोही क्लिन के अरे पर्सनहरू पनि छन् नि। फर इक्जाम्पल नरहरि आचार्य एकजना मेरो साथी हो, त्यस्तै अरूहरू छन् नि, सबैको नाम। त्यस्तो मान्छेहरू त साइड लागिहाल्छन् नि, पाखामा भित्तामा पुर्याइन्छ नि। त्यो त यसरी नुन र के अरे चिनी एक ठाउँ राख्दाखेरि नुन धेर भयो भने चिनी नुनिलो हुन्छ, चिनी धेर भयो भने नुन पनि गुलियो हुन्छ राजा। तपाईँलाई के लाग्छ साँच्चीकै हाम्रो देश होइन श्रीलङ्काको स्थितिमा पुग्दैछ? होइन, यतिकै छोडियो भने त्योभन्दा पनि गए गुज्रेको अवस्था होला, कोल्याप्स नै होला। अझै भ्रष्टाचारमा तपाईँको तल्लिन्छ नि त। तपाईँ जस्तो होइन, तपाईँ जस्तो युवा पत्रकार होइन, अब यता मिडियामा भन्छ म जस्तो चाहिँ नि साहसी चाहिँ नि मान्छे अझै जीवित छौँ। हामीले हार स्वीकार गर्नु हुँदैन, निराश हुनु हुँदैन, सङ्घर्षलाई जारी राख्नुपर्छ। त्यस कारणले अहिले व्यथिति विसङ्गति जो छ नि यो वितृष्णाहरूको त ऊ देखिहाल्यो। अस्ति पनि हामीले छलफल गऱ्यौँ किन यत्र यत्र ठुला ठुला पार्टी चाहिँ देखियो नि त अभिगत। त्यस कारणले जनताले त त्यो रियाक्ट के अरे त्यो देखायो नि त प्रतिक्रिया। त्यस कारणले हामी चाहिँ निराश हुनु भएन, सङ्घर्ष जारी राख्नु पर्यो। त्यसो भनेर चाहिँ यहाँ अब ठाउँ रहेनछ सबै त्यो पोखरीमा पानी फोहोर भयो भनेर होइन, त्यो पानीलाई फालेर सफा गरेर अहिलेको जे ओखतीहरू छन् त्यो प्रयोग गरेर त्यहाँका विषालु चाहिँ चिजहरू सब हटाएर सफा गर्ने। अहिले एकछिन त रानी पोखरी कमल पोखरी जापानमा तपाईँको भाषण गर्दा गर्दै होइन पूर्व प्रधानमन्त्रीलाई स्वीकारिदिए। अमेरिकामा पनि त राष्ट्रपतिहरू नमारिएको, इन्डियामा प्राइम मिनिस्टरहरू नमारिएको हो, गान्धीजीलाई नमारेको हो। अमेरिकामा जेएफकेलाई मारियो होइन, जेएफकेलाई मारियो ड्यालसमा। अर्को कसलाई? अब्राहम लिङ्कन हो त, केनेडी जोन केनेडी यस्ता यस्ता छ। अब यहाँ राजीव गान्धी होइन, इन्दिरा गान्धीको आमा छोरा महात्मा गान्धीलाई नै हान्थे। महात्मा गान्धी होइन त नेपालमा चाहिँ अलिकति कोही त्यस्तो रहन्छन् है? नेपालमा नेपालमा त कोही नेता त्यसरी मारिएका छैनन्। राजालाई बम हान्नेहरू सुन्नु भएको थियो नि तपाईँ? कस्तो कुरा? राजालाई जनकपुरमा नेतालाई मञ्चमै गएर ठटाएको नबिर्सिनु भने हौ। ल पुष्पकमल के अरे झलनाथ माधव नेपाल सुशील कोइराला हान्ने थिए। ल तर माफ गरिदिए तिनीहरूलाई। तर त्यहाँ जस्तो होइन सुइगाउनै चाहिँ नसक्दो रहेछन् कि नेपालमा? होइन नि, सुइगाउनु चाहिँ नि कुनै कारबाही नै होइन। तपाईँ हाम्रो कन्स्टिट्युसनमा मृत्युदण्ड दिने छैन, कानुन बन्ने छैन। किन भनेको त त्यो मार्नु त कुनै उसलाई त मुक्ति पो दिनु हो त। मृत्युदण्डको कानुन चाहिँ नेपालमा किन नभएको? लौ अब सभ्य मुलुकमा किन मृत्युदण्ड? उसलाई सच्याउने नि। अमेरिका सभ्य मुलुक होइन, त्यहाँ त क्यापिटल पनिसमेन्ट छ त। भारत सभ्य मुलुक होइन, मतलब के हो? उनीहरू भन्दा हामी मोर सिभिलाइज्ड, हामीबाट धेरै सिकेका छन् त। हामी गर्व गर्छौँ नि, शान्तिप्रिय नेपाली। हामी चाहिँ मोर सिभिलाइज्ड भएको हो नि। अब तपाईँ चाहिँ यहाँनिर त्यो हिन्दू मुस्लिमको लडाइँ यहाँ देख्नुभयो, यहाँ बुद्धिस्टको लडाइँ, उहाँ इसाईमा तपाईँको के अरे सुन्नी र के को लडाइँ, यहाँ त केही भएको छैन नि। हामी मिलेर बसेका छौँ। त्यस कारणले सभ्यता यहाँ के अरे शिवले यही ल्याए थिए सृष्टिको पहिले सब के अरे
यही देशमा सभ्यता यही के अरे बास बसे थियो आएर यही साँझमा आयो त्यस्तो होइन तर यस्तो अब त्यो उग्रतालाई अहिले मान्छेले के आवाज उठाउन थाल्यो भने भ्रष्टाचारी बलात्कारी र देशद्रोही यो तीनटा पर्सनहरूलाई चाहिँ मृत्युदण्डको सजाय हुनैपर्छ भन्ने आवाज उठ्न थाल्यो क्यापिटल पनिसमेन्ट भन्छ यसलाई अङ्ग्रेजीमा तर के मृत्युदण्ड पनि दण्ड हो र हो त होइन मृत्युदण्ड दण्डै हो मृत्युदण्ड तपाईँको हेर्नुहोस् न डेथ रोमा बसेका कति मान्छेहरूको फिल्म कति बनेका छन् अमेरिकाको डेथ रोमा भएका कति मान्छेहरूको बारेमा कति फिल्मोग्राफीहरू छन् होइन त्यो हेर्दाखेरि कति पेन हुन्छ मान्छे हुन्छ नि त्यो देख्दा पनि मान्छे उसलाई सुध्रिने अवसर दिनुपर्छ मान्छे सुध्रिन्छ त्यो बिरामी निको हुन्छ भनेर हामी उपचार गर्छौँ होइन अब चाइनामा छ हेर्नुहोस् कम्युनिजमको वकालत गर्ने भने चाइनामा चाहिँ पनिसमेन्ट दिन्छन् कोरियामा पनिसमेन्ट दिन्छन् होइन अब डेमोक्रेटिक होइन डेमोक्रेसीको हामी वकालत गर्ने हो भने अमेरिकामा दिन्छ भारतमा दिन्छ अनि हाम्रो नेपाल चाहिँ खालि भ्रष्टाचारीहरूलाई जोगाउने हामी फलोवर्स मात्र होइन हामी त के भनेदेखि सिर्जना पनि गर्ने हो नि त सभ्यता यस्तो हुन्छ भने अनि जहाँ सगरमाथा जस्तो छ जहाँ लुम्बिनी छ होइन भ्रष्टाचारले नमारिकन त यो देश बन्दैन होला त्यो तपाईँको एङ्गलबाट तपाईँ त्यो कोणमा बसेर हेर्दा म बसेको कोण त समदुरी त्यस कारणले तपाईँ कम्युनिस्टबाट डेमोक्रेटिक चाहिँ कति सालमा हुनुभयो 48 साल मङ्सिर 17 गते तपाईँ कहिले जेल पर्नुभयो किन अरे जेलमा त चाहिँ नि 25-26 देखि आउँदै जाँदै जेल त मेरो सेकेन्ड होम जेल वाज माई सेकेन्ड होम स्टिल इन्सर्जेन्ट बाई यो के अरे मोनार्क ज्ञानेन्द्र के उनको प्रतिगमनको बेला पनि म थुनिएको छु कम्युनिस्ट हुँदा पनि थुनिएँ काङ्ग्रेस हुँदा पनि थुनिएँ मलाई त थुनिनेसँग कुनै छैन एक कम्युनिस्ट हुँदा पनि थुनिनु भयो काङ्ग्रेस हुँदा पनि थुनिनु भयो अनि त्यो कम्युनिस्टहरू चाहिँ कतिपय ट्रु कम्युनिस्ट थिए त्यति बेला तपाईँले छोड्नुभन्दा अगाडि कतिपय ट्रु कम्युनिस्ट थिए मै नै थिएँ नि छोड्नुभन्दा अगाडिसम्म मै नै हो सच्चा कम्युनिस्ट कतिपय चाहिँ रोयल कम्युनिस्ट थिए दरबारले बनाएको कम्युनिस्ट अब कतिपय चाहिँ विदेशी कम्युनिस्ट थिए भन्छन् पश्चिमा कम्युनिस्ट होइन कम्युनिस्ट पनि मेनी काइन्ड्स होइन तर पनि कम्युनिस्टको छुट्टै परिभाषा छ त्यो कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टोमा मार्क्स एङ्गेल्सले भनेका छन् र द फाउन्डेसन अफ लेनिनिजम अथवा हाउ टु बी गुड कम्युनिस्ट भन्ने लिउसाउचीले लेखेका किताब छ है अब त्यो मापदण्डबाट त नो बडी दिस टाइम कम्युनिस्ट होइन तर पनि अब लोगो लगाएपछि के गर्ने बाबु लोगो अब त होइनस् भनेर किनभने उसले रजिस्ट्रेसन गरेका छ निर्वाचन आयोगमा दर्ता छन् अनि रोयल कम्युनिस्टहरू चाहिँ को थिए होइन अहिले त्योतिर नजाउँ न बाबु जानै पर्यो कि अहिले रोयल छ न मोनार्की छ अब त्यो मरिसकेको त्यो इतिहास यहाँ फलाकेर के काम होइन अब केपी ओली के भन्छन् भने 63 साल वैशाख 11 गते राजाले गरेको सम्बोधनको ड्राफ्ट मैले गरेको थिएँ भनेपछि न केपी ओली रोयल कम्युनिस्ट थियो कि भनेर पो मैले बुझ्न खोजेको त्यो चाहिँ तपाईँको जिम्मा तपाईँले भनिदिनु पऱ्यो नि तपाईँहरू त अब होइन उहाँले के भन्नुहुन्थ्यो त्यो साथीले भने अस्ति मात्रै उहाँले के भन्नु सुन्नु न त्यो बेला चाहिँ नि हाम्रो जुलुस संयुक्त जुलुस चाहिँ थियो जुलुसमा चाहिँ गिरिजा प्रसाद र उनी सँगसँगै हिँड्दै थिए जब बागबजार र पुतली सडकको जुन दिल्ली बजार आउने जुन चाहिँ पोइन्ट आउँछ नि त्यहाँ आएपछि दुइटै अब बुढा अब गिरिजा बाबु गल्नु अनि उहाँ चाहिँ गर्दै चाहिँ यसो शीतलतिर त्यो यता उताडा आउँदाखेरि लेफ्ट लाइनमा अनि त्यहाँ गएर उभिएपछि ऊ पनि गएर मैले हेरेँ अब 5.5-6 फुट कति त्यो गिरिजा बाबुको हाइट होइन अनि अब हाम्रो ओली साथीको हाइट चाहिँ अलिक थोरै यसो हेरेँ अनि उनी सँगै थिए अब उहाँ के भन्नुहुन्थ्यो फेरि कहाँ गणतन्त्र चाहिँ के भनेदेखि त्यो अमेरिका चाहिँ बैलगाडामा गए जस्तै हो तर उहाँलाई के भन्दै त्यो भेलले वेबले तपाईँको बगाउँदै ल्याउनु हो स्टिम छोड्नु भएन त्यस कारणले उहाँ लिडर पनि हुनुहुन्छ पिएम पनि हुनुभयो पार्टीको प्रेसिडेन्ट पनि हुनुहुन्छ त्यो त ऊ हो तर अब रोयल थियो कि थिएन कि अब अहिले त्यो विषय नै होइन कि त्यो राजाले गर्नुभएको सम्बोधनको ड्राफ्ट चाहिँ केपी ओलीले गरेका हुन् त त्यो त मलाई विश्वास लाग्दैन किन त्यो सुन्नु न उहाँको पार्टीको लिडर अरू नै थिए
अनि र मैले जानेको चाहिँ सुनेको चाहिँ के हो भनेदेखि पहिला चाहिँ नि एउटा ड्राफ्ट भएर आयो है यो गर्दा के हुन्छ भनेर अनि त्यतिखेर चाहिँ नि को लिडरहरू यता गिरिजाप्रसाद उता माधव नेपाल हैन पुष्पकमलहरू उनीहरूले तपाईँको चाहिँ के भनेदेखि यो हुँदैन भनेर चाहिँ त्यसमा अलिकति सच्याउने काम भयो अनि त्यही नै चाहिँ नि राजाले पढेर सुनाएको त्यो त सहमतिबाट आएको हो नि त ए मतलब राजनीतिक सहमतिबाट त्यो बनाइएको ड्राफ्ट पढेको हो सबैले अब विन विनमा जाने भएपछि ल गर न त जनताको नासो जनतालाई नै म बुझाइदिन्छु त्यो त ग्रेट कुरा हो नि त आई रेस्पेक्ट हिम हेर्नुहोस् किनभनेदेखि सायद उनले त्यो गडबडी चाहेको भएदेखि होइन मर्ता क्या नकर्ता भनेको भएदेखि अरू ब्लड सेड हुन्थ्यो होला नासो फिर्ता गर्न मिल्छ र मिल्यो त सहमतिबाट के मिल्दैन त्यस कारणले म त कन्सेन्ससबाट जानुपर्छ स्टिल मेरो स्ट्यान्ड हो कि सम्पर्क संवाद समझदारी र सहमति त हुन्छ के तपाईँ हाम्रो पनि जस्तो केपी ओलीले अहिले आएर यो कुराहरू बाहिर निकाल्नु नि उनी अब अलिकति यो कम्युनिस्ट धार छोड्न खोजेका हुन् कम्युनिस्ट धार त सबैले छोडिसके के तपाईँले नयाँ कुरा गर्नुहुन्छ हैन त्यही पनि अब साइनबोर्ड त छ नि साइनबोर्ड अब नेपाली काङ्ग्रेसको पनि एउटा नर्म्स एन्ड भ्यालु छ विश्व कम्युनिस्ट आन्दोलनको एउटा अब यो विश्व कम्युनिस्ट कुनै उ छ अम्ब्रेला थर्ड इन्टरनेसनल भन्थ्यो के लेनिनको पालासम्म अनि त्यसपछि रुस र चाइनाको लडाइँ भयो रुसले एउटा बोकेर हिँडे चाइनाले अहिले त गजङगुजुङ छ अब चाइनिजहरूले पनि सबै कम्युनिस्टको नेतृत्व जिम्मा लिन उनीहरू तयार छन् किनभनेदेखि माओको नामबाट तपाईँको यहाँ ब्ल्याकमेलिङ भयो विश्वास होइन त्यस कारण लेनिनले भन्थ्यो कि राजनीतिक दार्शनिकहरूलाई चाहिँ ऋषि मुनिको जामा ओढाइदिन्छन् भनेर माओसेतुङले यस्तो मान्थ्यो होला त जीवित भएदेखि उनले डिनाउन्स गरिदिन्थे कन्डेम गरिदिन्थे बुढाले त्यो अरू विषयवस्तु अहिलेको सान्दर्भिकतिर जानु न कम्युनिस्टहरूको छ नि नेचर हो कि नेपालका कम्युनिस्टहरूमा त्यस्तो हुन्छ जो मिल्नै नसके टुक्रिरहने होइन मार्क्सिस्ट चाहिँ रहन सक्छन् किन मार्क्सिजमको एउटा चाहिँ स्ट्यान्डर्ड छ क्या त्यो के हो त भन्दा इकोनोमिक्समा सरप्लस भ्यालु भन्छ अतिरिक्त मूल्य पोलिटिक्समा क्लास स्ट्रगल भने वर्ग सङ्घर्ष त भइरहन्छ नि त अहिले यो कन्फ्लिक्टको पनि जो सतह मुनि त चलिरहेको हुन्छ सतह माथि आएपछि यसले एउटा रेडिकल चेन्ज ल्याउँछ उथल पुथल ल्याउँछ त्यही भने हो अब फिलोसफीमा डायलेक्टिकल म्याटेरियलिजम तर मार्क्सिस्ट रहन सक्छ जस्तो कि अहिले पनि चीनमा कन्फ्युसियसवादीहरू छ लाओत्जुवादीहरू छ यहाँ हाम्रै देशमा पनि के अरे यो चारवाक दर्शन मान्ने होइन कोही कृष्णको कोही विष्णुको कोही शैव धर्म कृष्ण प्रणामी के देख्छु नि त त्यस्तो कुरा मात्रै हो र अब तपाईँले बरु एकपल्ट हाम्रो नारायणमान बिजुक्छे भेटेर उहाँले पार्टीको मार्क्सिस्ट हो उहाँ तर उहाँले कम्युनिस्ट पार्टी किन मान्नु उहाँले त बेलैमा बुझे हामीले सँगसँगै बुझे हो उहाँ धनकुटा आउनुभएको थियो धनकुटा आउँदा उहाँ म कहाँ चिया खुवाएँ साथीहरूसँग चिनजान गराएँ होइन नेमकिपा उही बेलादेखि त्यही पनि उहाँहरूको झन्डा त अहिले पनि त्यही छ फिलोसफी मान्छे त त्यसको त लोगो लगाइसकेपछि जनतालाई चाहिँ नि नुन दिएछ नुन कहाँ प्रदेश नम्बर 1 तपाईँको प्रदेश अथवा तपाईँ जन्मेको प्रदेश जन्मेको र मेरो कर्मक्षेत्र पनि हो तर म फेरि कर्मक्षेत्र जन्मक्षेत्र दुवै हो र फेरि तपाईँ त्यसो भए यो मान्छेले त त्यो प्रोभिन्सको 1 नम्बर प्रदेशको सिएम चिफ मिनिस्टर ताकेको रहेछ नो अब मभन्दा पछाडिका जेनेरेसनहरू आइसके होइन पाइएछ भने के छ र भने यहाँ कस्तो कस्तो खाइरहेछ अब युवा आए पनि त्यही रहेछ युवा आए पनि शालिग बनाउँछु भन्न थाल्छ बुढा आए पनि शालिग अनावरण गर्न जान्छन् होइन काम त के रहेछ देख्नु भएन ऊ हाम्रो प्रकाश दालको शालिग बनाए होइन अब प्रचण्डले होइन बालेनले पनि बनाउँछु भनेर युवा आउँदा पनि फेरि अर्को युवाको शालिग होइन त्यो रोग हो त्यो के अरे वातावरण दूषित छ
म ठिक हुन्छु भनेर के भन्नु त्यसलाई कि त चक्रवर्ती नै हुनु पर्यो होइन अदरवाइज ती अर्काले गरेको नक्कल के जरुरी छ त्यो भोलि एउटाले फालिदिन्छ अब किन चाहिँ प्रदेश 1 को नामाकरण अहिलेसम्म हुन सकेन किन यति धेरै विवाद त्यो त हाम्रो संविधानले प्रदेश सभाले नै त्यसको नामाकरण गर्ने र न्यूनतम 2/3 बहुमत चाहिन्छ भनेको छ 2/3 पुर्याउन सकेका छैनन् कसैले अब कोहीले तपाईँको चाहिँ त्यो पनि उपस्थितिको 2/3ले हुँदैन होइन अब 93 जना कति छन् होइन 62 जना चाहिन्छ अब 62 मा अब आफ्नो आफ्नो तपाईँको चाहिँ के भन्ने इन्ट्रेस्ट ग्रुपहरू छन् म त नेकपा एमाले भन्छन् त्यो त इन्ट्रेस्ट ग्रुप मात्रै भन्छु अब नेपाली कङ्ग्रेसले पनि कता कता चाहिँ के भनेदेखि त्यहाँनिर ट्रेडिसनल चाहिँ एउटा के भन्छ जसलाई रूढिवाद पनि भन्छ कि दुनियाँलाई खुला आँखाले हेर्नुपर्छ अनि मात्रै चाहिँ हुन्छ भनेर त्यसो भएको हुनाले त्यो नामाकरण चाहिँ त्यो आवश्यक सङ्ख्या पुर्याउन नसकेर पनि हो अनि त्यो विवाद गरिरहनु भन्दा मै भन्छु त्यहाँ विवाद सहमति हुन्छ भने द्याट्स ओके अदरवाइज 1 नम्बर प्रदेश 1 नम्बर होइन हरेक काममा 1 नम्बर औद्योगिक प्रदेश पनि भयो अब तपाईँको चाहिँ टुरिज्ममा पनि 1 नम्बर गर्नुहोस् नाममा विवाद किन सप्तकोशी प्रदेश राख्ने भन्दा पनि विवाद भइरहेको छ सगरमाथा प्रदेश राख्ने भन्दा पनि विवाद भइरहेको छ होइन अझ किरात प्रदेश राख्ने भन्दा पनि विवाद भइरहेको अब यसो हेर्नुहोस् सप्तकोशीमा र कोशीमा सगरमाथा भन्ने शब्द र त्यो जुन पहाडको नाम सगरमाथा भनेर नामाकरण गरियो त्यो कहिले भएको त्यसैलाई नै भन्ने हो भने त त्यो त त्यसको ओरिजिनल नाम त चमलुङमा हो चमलुङमा त किराती भाषाबाट भयो नि क्या अनि त्यो त किरात चमलुङमा त अनि चाइनिजहरूले पनि चमलुङ्गै भन्छ नि त्यही त अनि त्योभन्दा गतिलो चाहिँ आधार के चाहियो त्यो अशोकले चाहिँ आएर पाटनको नाम फेरेर गए स्तूप त बनाए अशोक स्तम्भहरू भन्छौँ उहाँ तर के यहाँको नाम त्यहाँ चाहिँ एउटा चाहिँ देखेको थिएँ अशोक सिनेमा हल अनि तर संसारले सगरमाथा भनेरै चिन्छ नि त कसले चिन्छ सगरमाथा नेपालीहरूले चिन्दैन संसारले जसले सुनेको छन् एभरेस्ट द्याट इज एभरेस्ट भन्छ अब यहाँ सगरमाथा भन्ने केही मुठीभर मान्छेहरू छन् जबरजस्ती यो तैँले मान नभए जान्छ तेरो कान भनेर हुन्छ उ गरिदिनु नि त के अरे जन्म सङ्ग्रह गरिदिनु प्रदेश सभाको 2/3ले गर्न सक्दैन त्यो आँट पनि छैन सगरमाथा उपयुक्त नेम होइन एभरेस्ट सगरमाथा उपयुक्त भनेको प्रदेश नम्बर 1 नै हो 1 नम्बर प्रदेश नै सबैले सर्वस्वीकार्य भयो अब नाममा प्रदेशको नाम हुन्छ र भने त्यो 1 नम्बर प्रदेश भने लौ पहिला तपाईँ चाहिँ पूर्व 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर पश्चिम 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदै गएन पश्चिम 3 नम्बर पोखरा 2 नम्बर गोर्खा 1 नम्बर धादिङ यो 1 नम्बर यता धुलीखेल तपाईँको विचारमा सबभन्दा उपयुक्त नाम के हुन सक्छ मेरो विचारमा जन्म सङ्ग्रह मैले जन्म बुझ्दाखेरि अब यही हुनुपर्छ भन्ने छैन तर तपाईँको विचारमा मैले कसैले मलाई सोध्छ भने सहमति हुन्छ भने किराँत प्रदेश होइन त्यसमा कोशी पनि जोडौँ भन्दा किराँत कोशी राखिदेऊ त्यसले त्यहाँ त मान्छे त शहीद पो भएका छन् त किराँत हुनुपर्छ भन्नेहरू यहाँ त्यो मुभमेन्टलाई सम्बोधन गरेको भनेको 2 नम्बर प्रदेशले गरौँ जसको नाम मधेस मान्छे चाहिँ आफ्नो आइडेन्टिटी पहिचानको त्यत्रो सङ्घर्ष अधिकार पहिचान र अधिकारको आन्दोलन हो पछिल्लो आन्दोलन अब फेरि चाहिँ त्यहाँ ब्लसेट गराउने के जान्छ मलाई बरु के छ भने हुँदैन भने 1 नम्बरै रहोस् अनि मैले चाहिँ त्यो कन्सेन्ससको तपाईँको पोइन्ट्स चाहिँ के हो भन्दा किराँत कोशीमा सहमति गराउन त भनेर म फेरि त्यो प्रदेश सांसद पनि होइन केन्द्रीय पार्टी यस्तो गरे नि हुन्छ भने पूर्व प्रदेश मध्य प्रदेश अथवा त्यसो त सुन्नु न एक जमाना थियो गण्डकी प्रदेश गण्डकी कोशी कर्णाली होइन अब गयौँ हामी 13 वटादेखि बल्ल बल्ल सहमति भएको छ 7 वटा त्यो पनि सहमतिबाटै बनेको नि त अब 1 नम्बर प्रदेशको पनि भोटिङबाट नजाने हो भने सहमति हुँदैन भने त्यतिकै थानको लाउनुहोस् थाँती राखिदिनुहोस् सहमति गर्नुहुन्छ भने किराँत कोशी किराँत लिम्बुवान के छ आफ्नो आफ्नो क्या तर पनि सर्वस्वीकार्य त यो दुनियाँमा केही भएन तर एउटा सामान्यतया दुनियाँले मानेको एउटा
कन्सेन्सस सहमति भनेको चाहिँ 2/3 हो। त्यसै कारणले कन्स्टिट्युसनमा पनि त्यो व्यवस्था छ। त्यो पनि पुग्दैन, मान्छे आफ्नो खुल्ला गर्न किन पार्टीले व्हिप गर्छ, खबरदार भाइ कोसी भनिदिएछ। कोसी नमान्नेको सदस्यतै जाने होला एमालेको। अनि यताबाट खोइ कङ्ग्रेसले पनि के भन्नु भनेर भन्दै थिए। कङ्ग्रेस त एउटा खुला पार्टी हो नि त होइन। त्यहाँ त कविता लेख्यो भने पार्टीले तपाईँको चाहिँ नि त्यो छाप्नु अथवा सर्कुलर गर्न मानेन भने उसको सदस्य। यहाँ काङ्ग्रेसमा चाहिँ मलाई कृष्णप्रसाद भट्टराईले के भन्यो भने मलाई काम दिनु न भन्यो कि अन्तजीजी काम आफै खोजेर गर्नुहोस्, काङ्ग्रेसलाई घाटा नहुने गरी। काङ्ग्रेसको लागि जसले जे गरे पनि स्वीकार्य छ भने जस्तै काङ्ग्रेसलाई भलो हुन्छ मैले भनेको कुरामा। किराँत कोशी हस् सर, यो विषयमा फेरि पनि कुरा गरौँ न। धन्यवाद दिन चाहन्छु। फेरि एउटै विषय किन दोहोऱ्याउनु छ? नयाँ ताजा विषय नि युवराज भाइ। होइन, यो प्रदेशको विषयमा धेरै कुरा गर्नु छ अझै पनि। अब यो अलिकति लामो पनि भयो अन्तर्वार्ता। फेरि पनि भेट्ने बाचा गर्दै धन्यवाद दिन चाहन्छु।